मन्नाथ श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी सहज जीवन सूत्रको साधना गरिरहेका छौँ र यस क्रममा मित्रहरू आजको प्रसङ्ग छ कर्मले मनलाई, ज्ञानले बुद्धिलाई र भक्तिले हृदयलाई पवित्र बनाउँछ। सबैभन्दा पहिलो कुरा त मित्रहरू, गीतामा अनेकौं सूत्रहरू छन्, अनेकौं विधि र पद्धतिहरू छन्। तीमध्येमा श्रेष्ठ कर्मलाई, ज्ञानलाई, भक्तिलाई मानिएको छ। कर्म, ज्ञान र भक्ति मिलेको सुन्दर हाम्रो जीवन होस्। कर्म, ज्ञान र भक्ति। त कर्मले मनलाई पवित्र बनाउँछ, ज्ञानले बुद्धिलाई पवित्र बनाउँछ, भक्तिले हृदयलाई पवित्र बनाउँछ। कर्मले मनलाई पवित्र बनाउँछ भनेको मित्र प्रसङ्ग विवेकानन्दले कस्तो राम्रो कुरा गरे। स्वामी विवेकानन्दले कर्म करते रहो, कर्म करते रहो, एक दिन ऐसा आएगा तुम्हारी मन की सारी वृत्तियां शांत हो जाएंगी। कर्म गर्दै जाँदा तपाईको मनका वृत्तिहरू शान्त हुन्छन्। मन जति चञ्चल हुन्छ मन उति रोगी हुन्छ, मन जति चञ्चल हुन्छ मन उति दूषित हुन्छ, जति चञ्चल हुन्छ मन उति दुखी हुन्छ। तपाईले आफ्नो लागि आफै एउटा पहाड खडा गर्नुभयो, तपाईले आफ्नो लागि आफै एउटा जाल खडा गर्नुभयो, तपाईले आफ्नो लागि आफै एउटा शत्रु खडा गर्नुभयो। अब यसलाई तपाईले कसरी शिथिल पार्ने? कर्मद्वारा। त्यही भएर गीता नै भनेको छ कर्मणै वही संसिद्धिम आस्थिता जनकादय। कर्म गर्दै जानुपर्छ, कर्म गर्दै जानुपर्छ। जनक आदि जति पनि ऋषि भए, चाहे जनक हुन्, चाहे बुद्ध हुन्, चाहे अष्टावक्र हुन्, चाहे जो हुन्, चाहे राम हुन्, चाहे कृष्ण हुन्, चाहे व्यास हुन्, चाहे गोरखनाथ हुन्, चाहे शङ्कराचार्य हुन्, सबैले के गरे? कर्म गरे, कर्म गरे, कर्मै गरे। तर वेदले भन्छ कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतं समा। अर्थात् गर्दै राम्रा असल कार्य बाँचौं वर्ष सयौं तक। गर्दै राम्रा असल कार्य बाँचौं वर्ष सयौं तक। मित्रहरू, मनलाई तपाईले शिथिल बनाउनु छ, शान्त बनाउनु छ, मनलाई तपाईले जित्नु छ भने कर्म गर्नुस्, कर्म गर्दै जानुस्। मैले हिन्दीमा कुनै बेला मैले गीत लेखेको थिएँ कार्यक्रमको सन्दर्भमा। कर्म करते रहो, मुस्कुराते रहो, मान अपमान हो, आगे बढ़ते रहो। कर्म करते रहो, मुस्कुराते रहो, मान अपमान हो, आगे बढ़ते रहो। कर्म करते रहो। कर्म गर्नुस्। कर्मले तपाईको मनलाई पवित्र बनाउँछ। कर्म गर्नुस्। र कर्म गर्नुस् भनेको फेरि ख्याल गर्नुस्, कर्म गर्नुस् भनेको फेरि जहिले पनि जागिरै मात्र खानुस्। जागिर खाएर पुगेन पेन्सन खानुस्, पेन्सनले पुगेन फेरि कन्सल्टेन्सी खानुस्। भन्नुस् त ल, कति खाने? कति खाने? मित्रहरू, यो धेरै नखानुस्। जीवनको सबैभन्दा ठुलो मूर्खता धेरै खान खोज्नु हो। जीवनको सबैभन्दा ठुलो मूर्खता मलाई कति चाहिन्छ भन्ने थाहा नपाउनु, लेखेर राख्नुस्। जीवनको सबैभन्दा ठुलो मूर्खता मलाई कति चाहिन्छ भनेर थाहा पाउन नसक्नु हो। किताब पढेर के फाइदा? पीएचडी गरेर के फाइदा? गुरु भएर के फाइदा? पण्डित भएर के फाइदा? प्रोफेसर भएर के फाइदा? मन्त्री भएर, नेता भएर के फाइदा? मलाई कति चाहिन्छ तपाईलाई थाहा छैन। Until and unless you don't know how much you need, you are a fool. तब मूर्ख हो। थाहा पाउनुस्।
त तपाईँ कर्म गर्दै जानुहुन्छ, तपाईँको मनको वासना कमजोर बन्छन्, कर्म गर्दै जानुहुन्छ, तपाईँका मनका वृत्ति शान्त हुन्छन्। यानि कि कर्म गर्ने बेलामा केवल तपाईँको चाहिँ जीविकावाला कर्म होइन, कर्म गर्नु भनेको चाहिँ सुकर्म गर्नुहोस् भनेको। यानि कि जीविकावाला कर्म, दैनन्दिन दायित्ववाला कर्म, यानि कि प्रोफेसनल ड्युटी र रिस्पोन्सिबिलिटीसँग जोडिएको कर्म जे छ त्यो गर्नुहोस्, तर त्यसको साथसाथै सुकर्म गर्नुहोस्, स्वकर्म पनि गर्नुहोस्, सुकर्म पनि गर्नुहोस्। स्वकर्म भनेको किसानको कर्म स्वकर्म, घाँसपात गर्नु छ, दाउरा भारी गर्नु छ, हलो जोत्नु छ। जागिरीको कर्म 10 बजे अफिस पुग्नु छ। टिचरको कर्म टिचिङ गर्नु छ, 9 बजे स्कुल पुग्नु छ। गायकको कर्म गायन गर्नु छ। सबका आफ्ना आफ्ना कर्म छन्। त स्वकर्म पनि गर्नुहोस्, तर साथै सुकर्म पनि गर्नुहोस्। दुवैको स्वकर्म र सुकर्म। अनि त्यो कर्म गर्दै जाँदा तपाईँको मनको वृत्ति शान्त हुन्छ। पहिलो कुरा त्यो हो मित्रहरू, पहिलो कुरा त्यो हो। अनि जब तपाईँको मनको वृत्ति शान्त हुन्छ, अगाडि बढ्नुहोस्। अब कर्मले मनलाई पवित्र बनाउँछ, ज्ञानले बुद्धिलाई। बुद्धि तपाईको मित्र पनि हो, बुद्धि तपाईको शत्रु पनि हो। त्यसैलाई के भन्यो? सुमति र कुमति। त्यसैलाई महात्मा गान्धीले के भने? सम्मति। नेपालमा बराबर हुने शब्द, चल्ने शब्द, बडा राजनीतिक क्षेत्रमा बडा लज्जाको विषय, हाँसोको विषय, अत्यधिक अपमान गरिएको, मिसयुज गरिएको शब्द भनेको सहमति। मति नै छैन के को सहमति। आज सहमति गर्ने निर्णय भयो भने सक्यो। के सहमति हो? अरे बाबा, पहिले मति त होस्, पहिले सुमति त होस्। जबसम्म सुमति हुँदैन तबसम्म सहमति हुँदैन। सन्त तुलसीदासको भाषामा सुमति कुमति सबके उर रही, नाथ पुराण निगम अस कहीं। जहाँ सुमति तहाँ संपत्ति नाना, जहाँ सुमति तहाँ संपत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। मित्रहरू, बुद्धिलाई ज्ञानले पवित्र बनाउँछ। Wisdom is more important than knowledge. याद राख्नुला, सबैसँग बुद्धि छ, तर त्यो बुद्धि कुबुद्धि भएको छ, त्यो बुद्धि जड बुद्धि भएको छ, त्यो बुद्धि सुबुद्धि बन्न सकेको छैन। त्यही सुबुद्धिले तपाईको दुर्बुद्धिलाई, त्यही सुबुद्धिले तपाईको कुबुद्धिलाई चेन्ज गर्छ। भगवानले सबलाई बुद्धि दिएको छ। कसैले त्यही बुद्धिद्वारा समस्त प्राणीको कल्याण गरे, जगतको कल्याण गरे। कसैले त्यही बुद्धिको दुरुपयोग गरेर आफूलाई डुबाए, परिवारलाई डुबाए, संस्थालाई डुबाए, पार्टीलाई डुबाए, देशलाई डुबाए। मित्रहरू, बुद्धिलाई सुबुद्धिमा परिणत गर्नुहोस्। यानि कि ज्ञानद्वारा, ज्ञानले बुद्धिलाई पवित्र बनाउँछ। र अगाडि बढो मित्रहरू। यसै गरी भक्ति योगले, कर्मयोग, ज्ञान योग र भक्ति योगले तपाईको हृदयलाई पवित्र बनाउँछ। हृदय पवित्र बनाउँछ। भक्ति योग, गीत गाएको छ, भजन गरेको छ, समर्पित भएको छ। कति जाने कति जानिने चिन्ता छैन, कति पढे कति पढिन चिन्ता छैन, कति गरे कति गरिन चिन्ता छैन, यो होला कि त्यो होला चिन्ता छैन। यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भने लालसा छैन। यता बिग्र्यो उता बिग्र्यो तनाव छैन। तद्भावना भावित। अब सौंप दिया इस जीवन को भगवान तुम्हारे चरणों में। उसको हृदय शान्त छ, उसको हृदय पवित्र छ, उसले जीवनै समर्पण गरेको छ।
उसका लागि त यो शरीर पनि वस्तु समान हो। तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये। उसले सबै कुरा समर्पण गरेको छ भक्तिले। अब जाऊँ सखी हिँड मन्दिरमा, सबले हरिको गुण गान गरौँ। सबले हरिको गुण गान गरौँ। सबले हरिको गुण गान गरौँ। मित्रहरू, भक्तिले हृदयलाई पवित्र बनाउँछ। धन्यवाद।